पेशेवरो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। लो अब नेक्स्ट स्पीकर हुनुहुन्छ हाम्रो प्रोफेसर बालकृष्ण माबुहाङ आदाङबाजी हो। तपाईहरुको लामो पार्ने, छोटो पार्ने तपाईहरुको आफ्नै ऊ हो। मारवाङ चाहिँ बसिरहन्छ, छोटो पार्ने। दुई तीनटा कुराहरु आदाङमाहरूको कुराहरु सुन्दाखेरि धेरै होइन, दुई तीनवटा कुराहरु आउँछ। एउटा चाहिँ हिजो लिम्बुहरूको अथोरिटीको रूपमा प्रयोग हुँदाखेरि त्यहाँ ल्यान्ड थियो अनि भूमिमा अन्तर्निहित वस्तुहरूको बारेमा भन्दा पनि भूमिको एउटा चाहिँ कृषि उब्जनी सबभन्दा महत्त्वपूर्ण कुरा त्यो थियो। अब त्यो अथोरिटी अहिले कहाँ ट्रान्सफर्म भएर गयो भन्दाखेरि हिजो लिम्बू एउटा समुदाय, एउटा नेसनको आफ्नो ल्यान्ड माथिको अथोरिटी अहिले चाहिँ स्टेटमा गयो। स्टेटमा जाँदाखेरि जमिन सरहद, राज्यको सरहद, जमिनको मालिक त अब राज्य नै भन्छ। अब त्यो जमिनमा अहिले चाहिँ आएर कृषि मात्रै नभएर खनिज भयो, पानी भयो, वनस्पति भयो, पर्यटन भयो, त्यो अहिले आएर चाहिँ केमा गयो भन्दा मोनेटरीमा गयो, पैसामा गयो, पर क्यापिटा इन्कम जीडीपी मा गयो। त्यसले गर्दा अब ल्यान्डबाट नेसनको एउटा ल्यान्ड चाहिँ स्टेटको यत्रो सरहद, स्रोत र साधन अनि त्यसको अल्टिमेट चाहिँ मोनेटरीमा ट्रान्सफर भइसक्दाखेरि हामी ल्यान्ड मात्रै कुरा गर्दाखेरि चाहिँ बाँकी कुरा के भयो बाँकी कुरा के अन छैन? मेरो सुन्दै हुनुहुन्छ? सुनिँदैछ बालकृष्ण सर। बाँकी कुरालाई डिल गर्नलाई चाहिँ अब ल्यान्डको मात्रै कुरो नभएर स्टेट पावरको कुरा आयो। राज्यमा कसैले आफूलाई रूपान्तरित गर्ने अथवा राज्यको अधिकारी कसरी बनाउने भन्दाखेरि अब राज्य त फेरि बाहुनको भइदियो। लिम्बू त एकदमै डोमिनेटेड हैन, लिम्बूको कुनै अस्तित्व नै नभएको अवस्था पुग्यो। अब त्यो अवस्थामा आइपुग्दाखेरि हाम्रो आफ्नो लिम्बुवानबाट नेपाल राज्यमा आइपुग्दाखेरि त्यो लङ पोलिटिकल, सोसियो कल्चरल पोलिटिकल प्रोसेसमा हामी पछाडि पढ्दै आइपुगेर अहिले हामी के भयौं भन्दाखेरि एकदमै मार्जिनलाइज, सीमान्तकृत अवस्थामा आइपुग्यौं। भन्दाखेरि अब यो सीमान्तकृत अवस्थामा आइपुग्नु भन्नुको अर्थ के हो भने यत्रो लामो प्रोसेसमा अब गुड, फुड, उपयोग, दुरुपयोग सारा कुरा हुँदै आयो।
अब अहिले यहाँनिर ए बीचमा नर्जीको यत्रो प्रेजेन्टेसनले संकेत गर्नु भएको छ कुरा के त भन्दा स्टेट इन्ड्युस्ड इस्युजहरू राज्यबाट सृजित समस्याहरू जसले गर्दा हाम्रो मार्जिनलाइजेसन प्रोसेस सीमान्तीकरण प्रक्रियामा त्यो स्टेट इन्ड्युस इस्युजहरूले कतिको के भूमिका खेला छ त भन्दाखेरि हाम्रा स्याक्रेड प्लेसेसहरू हाम्रा महत्त्वपूर्ण ठाउँहरूको कुरा आयो। अब यहाँ मैले जय सम्बाङफेको देखि लिएर हाम्रो कुल प्रसादको देखि लिएर सबै साथीहरूको कुराहरू सुने। अब त्यो लखनपुरको च्यानहरू भत्काएर फुटबल मैदान बनाउँदाखेरि मेरो आफ्नै जेठी आमा मेरो आफ्नो आमाको च्यान त्यहाँ डोजरले अब उधिनी पठायो। अब म अस्ति नै देखि भन्दैछु आजले पनि अलिक ब्रडर सेन्समा अहिले चाहिँ म भन्छु के भन्दाखेरि हाम्रो स्याक्रेड प्लेसेसहरू जुन कुरा चाहिँ उयो त्यो प्रताप हाङ्गामले बोले जस्तो आयो भने ढुङ्गाले हान्छौँ खुकुरीले हान्छौँ हामी भन्ने जस्तो अब त्यस्तो स्याक्रेड चिज हाम्रो लिम्बूहरूको च्यान हो कि होइन। अर्को अब मुकुमलुङको कुरा आयो। अब मुकुमलुङ हाम्रो त स्याक्रेड प्लेस हो कि होइन। त्यहाँनिर सिंहदेवीको मूर्ति ल्याएर प्रतिस्थापन गरेर भाले काटेर तपाईँको ब्लड सेक्रिफाइस अथवा अफर भइराख्दाखेरि हामी कहाँ थियौँ त? ढुङ्गाले हान्थ्यौँ कि खुकुरीबाट खुकुरीले हान्नु पर्नेमा हामी कहाँ थियौँ त? भन्दाखेरि अघि यहाँ हाम्रो एकजना मित्रले कुरा गर्नुभएको थियो नि, मुकुमलुङ पाथिभरा किन मुकुमलुङ हुनुपर्ने नाम, अथवा हाम्रै मान्छेले फलक्दै जाँदाखेरि पाथिभरा देवी सरस्वती देवी पनि भन्दैछ भन्ने अघि सन्दर्भ निकाल्नु भएको थियो नि। पाथिभरा अथवा मुकुमलुङको होलिनेस, त्यो होली प्लेस चाहिँ त्यहाँ गएर कसैले सुसेली हान्नु हुँदैन कि, त्यहाँ गएर भाले काट्नु हुँदैन कि, त्यहाँ गएर गीत गाउनु हुँदैन कि, अथवा त्यो एकदम होली स्पेसमा गएर के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर हाम्रो प्र्याक्टिसहरूमा चाहिँ के थियो, के छ र के हुनेछ त भविष्यमा भन्दाखेरि चिहान हाम्रो एकदमै स्याक्रेड प्लेस हो कि होइन भन्नेदेखि लिएर मुकुमलुङमा अथवा म्यान्साम डाँडासम्म आइपुग्दाखेरि त्यति क्लारिटी हाम्रो प्र्याक्टिसेसहरूमा छैन। अब त्यहाँनिर आइपुगेपछि म के देख्छु भनेर भन्दा हामी अलिकति सेकुलर टाइपका, हामी स्पिरिचुअल अथवा हामी स्पिरिचुअल एस्पेक्ट अथवा सुपरनेचुरल फोर्सेस हुन्छ, पावर हुन्छ, नेचुरल पावर हुन्छ भन्ने कुराहरू विश्वास गरेर आफूलाई डिभोट गर्ने भन्दाखेरि पनि हामी चाहिँ अब हामी जन्म्यौँ, बाँच्छौँ, मर्छौँ, हाम्रो एन्सेस्टरहरू थिए, हाम्रो पुर्खाहरू थिए, हाम्रो मुन्दुमले यसो भन्छ उसो भन्छ भन्ने मात्रै हौँ कि यहाँ हामी मोर स्पिरिचुअल टाइपका मान्छेहरू हौँ जसले गर्दा हाम्रो स्याक्रेड प्लेसेसहरूलाई हामी ज्यान जाओस् तर हामी संरक्षित गरेर राख्छौँ भन्दाखेरि हामी यो पछिल्लोमा त्यति देखिएको छैन। अब त्यसो हुँदाखेरि चाहिँ अब हामी के गर्ने त भन्दाखेरि त्यहाँ पाथिभरा नभएर मुकुमलुङ मात्रै भनिदिए पनि चित्त बुझ्थ्यो, त्यति पनि भनेन। त्यसले गर्दा चाहिँ त्यहाँ गएर लडौँ भन्ने हो कि, अथवा त्यहाँ सिंहदेवीको मूर्ति राखिरहेछ त्यहाँनिर फाल्गुनन्दज्यूको शालिग मित्रहरूले सङ्घर्ष गरेर राख्नु भएको छ त्यति भए पुग्यो भन्ने हो कि, त्यो दुइटै हटाइदिउँ भन्ने हो कि, त्यहाँ कोही पनि नजाउने, त्यो टाढोबाट त्यो एउटा एकदम स्याक्रेड प्लेस भएको हुनाले गर्दा हामी आध्यात्मिक रूपबाट आराधना गर्छौँ, शान्ति प्राप्त गर्छौँ। हामीले के भन्ने त मुकुमलुङको विषयमा, च्यानको बारेमा के भन्ने त? अघि हाम्रो जया सम्बाङफेजीले भन्नुभयो मदन भण्डारीको लागि त्यो ठाउँ उदिन्नुभन्दा पहिले सम्बाङफेहरूलाई नै त्यहाँ च्यानहरू भत्काएर बाटो लगे। त्यो एकदमै आफैमा कन्ट्राडिक्टिङ कुराहरू भयो। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ क्लारिटी नआइकन हामीले आन्दोलन सृजना गर्न खोज्दाखेरि त्यो आन्दोलनले त्यो स्याक्रेड प्लेसहरूको संरक्षण र सम्वर्धन गर्ने हो
या त्यो आन्दोलनले अरु नै ध्येयलाई त्यो आन्दोलन चाहिँ सपोर्ट गर्नको निम्ति हामीले त्यो आन्दोलन गर्न आट्यौं। अझ उदाहरण निम्ति हामीले लिम्बुवान पोलिटिकल आइडेन्टिटीको कुरा छ, पोलिटिकल अथोरिटी हामीले प्राप्त गर्नु पर्या छ, तर हाम्रो च्यानहरु भत्काएको इस्युलाई चाहिँ हामीले प्रमोट गरेर लिम्बुवान आइडेन्टिटीको पोलिटिक्सलाई चाहिँ हामीले इम्पावर गर्ने हो। त्यो के हो हाम्रो त्यो क्ल्यारिटीहरु चाहिँ डिबेटमा आउनु पर्छ जस्तो लाग्छ मलाई। तेस्रो कुरो अब दुईटा सिद्धान्त, तेस्रो अन्तिम जुन इन्टरनेशनल इन्स्ट्रुमेन्टको कुरा छ, अघि कमलजीले राइटली उ गर्नुभयो, त्यो ह्युमन राइट्ससँग सम्बन्धित कुरा हो, एकदमै ह्युमन राइट, त्यसमा पनि इन्डिजिनस पिपुलहरुको राइटसँग सम्बन्धित कुरा हो। त्यो चाहिँ लगभग साउथ अमेरिकामा 14औं 15औं शताब्दीदेखि राइट बेस मुभमेन्टमा आएकै कुराहरुको निरन्तरता हो। अब हामी अहिले के भयौं भन्दा यदि नेपालमा 93 पछाडी इन्डिजिनस पिपुल्सको राइटको ग्लोबल मुभमेन्टको हावा नेपालमा नआइदिएको भए हामी त सास फेर्न पनि नपाएर कुण्ठित भएर मर्थ्यौं होला जस्तो लाग्छ। भन्दाखेरि 93 मा जुन इन्टरनेशनल इयर अफ इन्डिजिनस पिपुल्स भनेर चाहिँ UN ले घोषणा गरे पछाडी यसले अलिकति गति लियो। अब यो अथोरिटी त स्टेट नै हो, किन हामी आदिवासी जनजातिहरु त लगभग स्टेटलेस पपुलेसन भएको हुनाले गर्दा अथोरिटी त स्टेट नै हो। तर स्टेटले त्यो अथोरिटी चाहिँ एउटा चाहिँ स्टेटले आफ्नो पिपुलको ह्युमन राइट चाहिँ उसले संरक्षित गर्नुपर्ने उसको दायित्व भएको हुनाले गर्दा त्यो पिपुल भनेका कुन सन्दर्भमा भन्दा जेनरल पिपुल भन्दा फरक इन्डिजिनस पिपुलको प्रसंगमा चाहिँ ILO को कुरा आएको हो, अनरिपको कुरा आएको हो हैन। अब भनेपछि स्टेटले इनेक्ट गर्ने राइट भएको हुनाले गर्दा स्टेटमा चाहिँ फेरि हाम्रो के भयौं, कमसल भयौं। स्टेटमा अहिले हाम्रो मान्छेहरु छन्, तर उनीहरुको प्रायोरिटी चाहिँ पर्टिकुलर आदिवासीहरुको, पर्टिकुलर जेन्डरको विषयमा, पर्टिकुलर डिसेबलको विषयमा भन्दाखेरि पनि जेनरल पपुलेसनको बेनिफिटको कुरा उनीहरुले गरिराखेको छ। त्यसले गर्दा त्यो कहाँ गएर ठोकियो, विजय लिम्बुवाजीले राम्ररी थाहा छ, त्यो त पोलिटिकल पावरमा गएर ठोकिन्छ। पोलिटिकल पावरमा गएर ठोकिँदाखेरि इनेक्ट गर्नको लागि चाहिँ पोलिटिकल स्ट्रेन्थ चाहियो, तर एउटा मोरल मात्रै उसले अब्लिगेसन उसले चाहिँ मिट गर्नको लागि चाहिँ अघि कमलजीले भने जस्तै त्यहाँ मचिन्द्र बेगा उभिँदाखेरि पनि या मुकुमलुङमा त्यहाँ भोलि गएर अघि गोविन्दजीले भन्नुभयो जस्तै 15-20 जना साथीभाइहरु जाँदाखेरि उसको एउटा मोरल दायित्व त के हुन्छ भन्दा यो आदिवासी जनजातिहरुको अधिकार सम्बन्धी इन्स्ट्रुमेन्टमा त मैले अब्लिगेसन जनाइसकेका छु, हस्ताक्षर गरिसकेका छु भनेर एक हदसम्म पछि हट्ने भयो। तर उसले त्यसको अर्थ यो होइन कि आदिवासीहरुको चाहना र उनीहरुको आवश्यकता अनुसार गर्दिन्छ भन्ने होइन। त्यो गर्नको लागि चाहिँ हाम्रो पोलिटिकल एक्सेसिबिलिटी टु द स्टेट चाहिँ के हुनु पर्यो भन्दा स्ट्रेन्थन हुनु पर्यो। भन्दाखेरि अब यो पोलिटिकल प्रोसेसबाट मात्र सुनिश्चित हुन्छ। यो त मागेर इन्टरनेशनल इन्स्ट्रुमेन्ट डिफाइन गरेर डिस्क्राइब गरेर त सम्भव नहुने भयो। त्यो पोलिटिकल प्रोसेसमा के गर्नु पर्यो भन्दा नेतालाई हामीले यदि म नेकपाको कार्यकर्ता हो, म यदि नेकाको नेता हो भने चाहिँ मैले स्टेटको पोलिटी भित्र त्यो कुरा इस्टाब्लिश गर्न सक्नु पर्यो। त्यो अहिलेसम्म हामीले सकिरहेका छैनौं। गएको 20-30 वर्षमा हामीले सकिरहेका छैनौं। यो कसरी सम्भव छ त भन्दा यो पोलिटिकल प्रोसेसमा छिर्नै पर्यो, नचिरिकन त सम्भव हुँदैन। अब लास्टमा चाहिँ ठिकै हो यो मेरो विचारमा लेबलिङ गर्नु हैन, यो फलना किराँत धर्मवाला हो, यो युमा धर्मवाला हो, यो फलना हो भनेर लेबलिङ गर्नु भन्दा लेबलिङ गरेर राख्नु भन्दाखेरि पनि यो चाहिँ संवाद, एउटा संवादको प्रक्रिया चाहिँ ओपन अप गर्नु जरुरी छ। र मैले लास्टमा के भन्न चाहन्छु भन्दा हामी लिम्बुहरु अहिले तपाईहरु सबैको कुरामा सुनेर बस्नुको एउटा मेरो स्वार्थ छ। त्यो स्वार्थ के हो भन्दा मेरो दिमागमा एउटा एसम्पसन, एउटा अवधारणा बनेको छ
हामी धार्मिक हौं कि होइनौं भन्ने एउटा अहिले मेरो मेरो दिमागमा कुरा चलिरहेको छ भन्दाखेरि तपाईहरु कति धार्मिक कुरा गर्नुहुन्छ र कति तपाईहरु धार्मिक कुरा गर्नुहुन्न भनेर बुझ्नलाई म तपाईहरुको कुरा सबै सुनेर बसिरहेको एउटा मेरो स्वार्थ त्यो पनि हो भन्दाखेरि हामीहरु निरपेक्ष हुँदाखेरिको बेनिफिट र हामी मोर रिलिजियस फन्डामेन्टलिस्ट जस्तो भयौं भन्ने कुराको बेनिफिट अथवा मेरिट्स र डिमेरिट्स हेर्दाखेरि मलाई चाहिँ पर्सनली म अलिकति के लाग्छ भन्दा सेकुलर हुँदाखेरि अलिक स्वतन्त्र र स्वाधीन हुन्छ होला सेकुलर नहुँदा चाहिँ यो गर यो नगर डुज एन्ड डोन्ट डु भन्ने धेरै हुन्छ र मुस्लिमहरु इस्लामिक फन्डामेन्टलिस्टहरु जस्तो अथवा बुद्धिस्ट के अरे यो इस्लाम के अरे हिन्दू फन्डामेन्टलिस्ट जस्तो हुने कुरा चाहिँ सोसाइटीको लागि चाहिँ अलिकति हार्मफुल नै हुन्छ होला जस्तो लाग्छ मलाई त्यसले गर्दा कुनै पनि कुरालाई रिलिजियसली डिफाइन गर्न खोज्ने पर्सिभ गर्न खोज्ने अनि त्यसमा चाहिँ बढी भनौं न अब स्टिक हुने र अरूलाई चार्ज गर्ने भन्दा हामी लिम्बुहरु अलिकति ओपन र अलिक सेकुलरै हौं कि जस्तो लाग्छ तपाईहरुको राय एकदमै राम्रो छ अब मैले नरजीले अपेक्षा गरेको कुरा र कमलजीले भन्नुभएको कुराहरु मैले समेटे कि समेटिन तर यो दिस इज प्रोसेस यो प्रक्रियामा तपाई हामी सबै छौं आज नभए भोलि हुन्छ सेवा राजंश ल सेवाहरू हाम्रो प्रोफेसर बालकृष्ण महावंशज्यूलाई अब हाम्रो अन्त्यमा हाम्रो नरप्रसाद लिम्बुङाज्यूलाई अघि बालकृष्ण आदाङबाज्यूले नरप्रसादै भन्नुभएको होला विजय लिम्बुङा भनेर भन्दै हुनुहुन्थ्यो हैन अघि विजयजी पनि बोल्नु भएको थियो अहिले हुनुहुन्न र हो हैन ओके सन्दर्भ विजयकै ल ल ठीक छ उसो भए मलाई कन्फ्युज भएको थिए म ल ठीक छ यसलाई मिलाउँ ल अब नरप्रसाद लिम्बुङा आदाङबाज्यूले तपाई आफ्नो अघिको क्वेशनहरु छोटो मिठोमा ठ्याक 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 राखिदिनुस् त ल नोगेन करेक्ट एकदम बहिनीको पनि फोटो आउनु पर्यो बहिनीको पनि फोटो आउनु पर्यो भिडियो 25 जनामा आइपुग्यौं है ठिक्क 3 घण्टा भयो अहिले हामी 7:15 मा सुरु गरेको थियौं 10:15 पुग्यो ठ्याक्कै 3 घण्टा भयो अनि हाम्रो एल नेम्बाङजीले यो ग्लोबल नेटवर्क त बस्नु राम्रो तर ग्यास्ट्रिकले चाहिँ मार्नै पर्यो भनेर भन्थ्यो के उहाँले अनि मैले चाहिँ साच्चै अहिलेसम्म चाहिँ अब आज चाहिँ आफ्नो प्रेजेन्टेसन भएकोले गर्दा 6:30 मै खाना खाएँ नत्र भने म चाहिँ यहाँनिर चाहिँ खाना खाने बेला भएपछि चाहिँ अहिले ल्यापटपमा छु मोबाइलदेखि हेरेर अनि दुईटै अफ साउन्ड पनि अफ भिजुअल पनि अफ गरेर खाना खाँदै सुन्थे अनि खाना खाइसकेर हतार फेरि यहाँ आउँथे हैन ल्यापटपमा खोल्थे त्यस्तो तर आज चाहिँ अब आफ्नो प्रेजेन्टेसन भएकोले गर्दाखेरि चाहिँ अब अघि नै खाना खाएर बसेको ढुक्क भएर हैन र जोस हाम्रो एकदमै लामो हुने गर्छ है अब यसलाई कसरी अलिक छोटो मिठो बनाउने हैन यो पनि एउटा हाम्रो गर्नुपर्छ होला तर अब हामी यो एकदम लामो बोल्ने लामो प्रस्तुति गर्ने चाहिँ हाम्रो लिम्बुको फेरि एउटा यो चलन नै होला हैन यो बारेमा हाम्रो अर्जुन नुगोले सारै मिठो अर्जुन सरले सारै मिठो भन्ने गर्नुहुन्छ अस्ति कमल सरले यहाँनिर भन्दै हुनुहुन्थ्यो है अब सबभन्दा मैले चाहिँ धेरै धेरै धन्यवाद हैन कमल सरलाई यहाँनिर जे क्वेशनहरु उठेको थियो हैन आइएलओ 169 को कुरादेखि लिएर त्यो मुकुमलुङमालाई चाहिँ अब मुन्डुममा खास के भन्छ भन्ने कुरादेखि लिएर सुनखानीको कुराहरु हैन अनि तिते माछाको कुराहरु सबै कुराहरु चाहिँ एकदमै राम्रो तरिकाले अनि यो टिएमजे लाई लिम्बुमा के भन्छ भन्ने खालको कुराहरु हाम्रो याङ दाइले उठाउनु भएको थियो एकदमै राम्रो कुराहरु चाहिँ उत्तर दिएर मलाई मद्दत गर्नुभयो मैले रिक्वेस्ट पनि गरेको थिएँ एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो डाक्टर कमल तिगेला जीलाई अनि बालकृष्ण माबुआङ दाइलाई विशेष के धन्यवाद भन्दाखेरि वास्तवमा यहाँ आज जे जति छलफलहरु भयो प्रस्तुति भयो छलफल भयो बहसहरु भइरहेछ यसलाई यो अलिक सिद्धान्तकरणमा ढालिदिनु भयो कि जस्तो मलाई चाहिँ लागेको इम्प्रेसन हो
यसलाई सिद्धान्तकरणमा निकै मजाले चाहिँ ढालिदिनु भएको छ होइन। तर अझै प्रष्ट हुनको लागि अझै छलफल चाहिँ चाहिन्छ कि जस्तो मलाई लाग्छ। योभन्दा अझ हाई लेभलमा भयो भने मलाई लाग्छ यसलाई त्यो सिद्धान्तकरण मात्र होइन, एउटा दार्शनिक हिसाबले पनि यो चाहिँ व्याख्या चाहिँ गरिदिनु सक्नुहुन्छ उहाँले भन्ने मलाई लागेको छ। त्यो हिसाबले चाहिँ एकदमै हाम्रो प्राध्यापक बालकृष्ण दाइलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा मैले जुन कुराहरू गर्नुपर्ने भन्नुपर्ने त्यो कुराहरू सबै कुरा चाहिँ दुईजनाले चाहिँ यहाँनिर चाहिँ मलाई मद्दत गरिदिनु भएकोमा। अब मैले खास चाहिँ यहाँनिर अब भन्नुपर्ने कुराहरू धेरै छैन, 2-3वटा कुराहरू मात्रै छ होइन। यहाँ अघि एउटा उठेको कुरा यो जस्तो अब नामहरू होइन, पुरानो नाममा फर्किने कुरा संसारमै चलिरहेको भन्ने खालको कुराहरू एकदमै सही हो होइन। इन्डियाको धेरै ठाउँहरू, चीनको धेरै ठाउँहरू, रसियादेखि लिएर धेरै ठाउँमा अब पहिला एउटा नाम थियो, पछि अर्को आफ्नो अरिजिनल नाममा फर्किने कुराहरू चलिरहेछ होइन। त्यसले गर्दाखेरि नै पनि अब भनौँ न अब पाठीभरा भनेकोलाई चाहिँ अब मुखमा फर्किरहेछ होइन। यो एउटा स्वाभाविक हो, त्यो हिसाबले चाहिँ चलिरहेछ भन्ने लाग्छ मलाई। र अब अर्को चाहिँ जस्तो मैले त्यहाँ मेरो एउटा स्लाइडमा भनेको थिएँ, हाम्रो यो जुन मुन्धुमी थलोहरू छ, हाम्रो जुन ऐतिहासिक थलोहरू छ, यकहरू छ, चाहे टिएमजे भनौँ होइन, चाहे अब मुकुमलुङमा भनौँ, त्यसलाई प्राकृतिक रूपमै हुन दिनुपर्छ भन्ने नै मान्यता राख्छु म पनि है। त्यसलाई चाहिँ अनेक त्यो भत्ताभुङ्ग अनेक संरचनाहरू बनाएर भन्दा पनि त्यसलाई चाहिँ अब बारबेरा गर्ने एउटा कुरा हुन्छ होइन। तर त्यसको जुन त्यो अरिजिनल वन हुन्छ, जस्तो कमल सर र म माथि तम्बर खोला गएको थियौँ होइन। त्यहाँनिर चाहिँ तुम्बाम्फेहरू, तापमादेनहरूसँग हामीले 2-3 दिन त्यहीँनिर बसेको थियौँ हामी। त्यहाँ जुन अघि उहाँ मुन्धुममा वर्णन भएको ठाउँहरूको कुराहरू गर्नुभयो होइन, तागेरा फुक्कु, निङ्वा फुक्कुहरू होइन, त्यो जुन त्यो ठाउँहरू छ तिनीहरूलाई चाहिँ अरिजिनल रूपमै राख्नुपर्छ भन्ने खालको हामीले त्यहाँनिर छलफलहरू 3 दिन बसेर हामीले गरेको हो। अब बारबेरा चाहिँ गर्नुपर्छ होइन। मान्छेहरू आइपुग्दाखेरि अलिकति साइडमा 10-15 जनासम्म बस्ने यसो फलैचा सलैचाहरू केहरू चाहिँ बनाउनु पर्छ। तर त्यो अब होइन बेहुला बेहुलीको चाहिँ नाप जाँच जोख्ने ढुङ्गा छ, त्यसमा छुट्टै मन्दिर बनाइराख्नुपर्छ भन्ने छैन भन्ने खालको कुरो नै हो। अर्थात् प्राकृतिक रूपमा नै छोडिदिनुपर्छ भन्ने खालको कुरो हो। त अब यहाँनिर अब भइरहेछ के भन्दाखेरि हाम्रो जय सम्मान्थे भाइले पनि उठाउनुभयो, केही चर्चाहरू पनि हो होइन। अब यहाँ दुईजनाले चाहिँ भन्नु चाहिँ भयो आर्यहरूबाट चाहिँ हो होइन, राज्यबाट भन्दा पनि भन्ने खालको कुरा गर्नुभयो। तर यहाँ यसको जवाफ आउनु चाहिँ आइसकेको छ है। अब तपाईँको जस्तो भनौँ न, अब त्यो हाम्रो यासोक रानी गाउँमा चाहिँ सम्बाम्फेको चाहिँ चिहान भत्काइ हो होइन। 1 वर्ष अगाडि नै त्यो भत्काएर चाहिँ त्यसलाई चाहिँ मदन भण्डारी पार्क बनाउने चाहिँ शिलान्यास भएको रहेछ। त्यसको बोर्ड त आयो नि त, त्यो बोर्ड देख्यौँ हामीले होइन। अब त्यो बोर्ड कसले शिलान्यास गर्यो त भन्दाखेरि हाम्रो याकथुम्बा सांसदले नै गरेको छ होइन, याकथुम्बा सांसदले नै गरेको छ। अब अहिले तपाईँको त्यो पोग्लाबाङमा 1100 को चिहान खन्ने काम हो नि होइन, बसपार्क र हेलिप्याड बनाउने नाममा। त्यसको अगुवाई गर्ने त्यो निङ्लेको नै छ के है, निङ्लेको नै छ। तर फेरि त्यो सङ्घर्ष समितिको फेरि संयोजक पनि निङ्लेको नै छ। र त्यहाँ सबैभन्दा बढी चिहान पनि निङ्लेको र पङ्याङ्गुको हो। त्यो अहिले जुन त्यो पोग्लाबाङमा इस्यु बनेको छ। अनि त्यस पछाडि यो के अरे कुरुम्बाङहरूले अलिक पछि राख्न थालेको भन्ने खालको कुरा छ। अब पक्कै पनि अब त्यो धेरै वर्ष अगाडिको कुरा हो होइन। अब अघि हाम्रो यम पयाङ्गुजीले एकदमै सही कुरा गर्नुभयो कि उहाँले। अब अहिले पो त्यो पङ्याङ्गु र निङ्लेकुको भनौँ न नजिक भएकोले गर्दाखेरि रेखदेखको हिसाबले आयो त। आजभन्दा भनौँ न अब 200-300 वर्ष अगाडि त निङ्लेकु पनि थिएन, पङ्याङ्गु पनि थिएन, सातरेनुहाङ भन्ने थियो। त्यो त सही सातरेनुहाङको हो नि भन्ने खालको कुरा उठाउनु भयो क्या उहाँले नि। वास्तवमा सही पनि हो, त्यो पनि सही हो है। तर अहिले त्यहाँनिर नजिकमा बस्दाखेरि चाहिँ को बसेको छ त भन्दाखेरि निङ्लेकु बसेको छ, पङ्याङ्गु बसेको छ। तर अब त्यो चिहान त लुम्फाङको पनि अब त्यो के भन्छ चिहान हो
पक्कै पनि लुम्फुवाको पुर्खा भनौँ न, हुक्का चङबाङको पनि अब चिहान हो। जबकि अहिले अब लुम्फुवालाई त्यो पोक्लाबाङमा हिँडेर जानुको लागि दह्रो हिँड्दाखेरि पनि अब हिँड्ने लाठेहरूलाई पनि 4 घण्टा लाग्छ हैन, शेरजङदेखि यता पौठाकदेखि जानु पर्यो भने। त्यसले गर्दाखेरि चाहिँ अब वास्तवमा अब यो के हुँदो रहेछ भन्दाखेरि हाम्रै काँधमा बन्दुक राखेर चाहिँ हैन अब छोडिदिइरहेछ। त्यसले गर्दाखेरि हाम्रो नन्दकन्दङमा जहिले भन्ने गर्नुहुन्छ के, हैन हौ यो पढ्दै जाँदाखेरि चाहिँ सबभन्दा अगाडि त हाम्रै मान्छेहरूसँग पढ्नुपर्छ जस्तो छ भन्नुहुन्छ के है। अब त्यस्तो स्थिति पनि छ न चाहिँ हैन। तर मलाई के लाग्छ भन्दाखेरि आन्दोलन अब पक्कै पनि सधैँ यस्तै बस्दैन हैन। अब पक्कै पनि हिजो लिम्बुवान आन्दोलनमा अब प्रत्यक्ष संलग्न हुनेहरू यहाँ हुनुहुन्छ हैन, 2-4 जना यहाँ म देखिरहेको छु प्रत्यक्ष हुनुहुन्थ्यो। जति बेला चाहिँ अब लिम्बुवान आन्दोलन बलियो थियो, विशेष गरेर 63-64 देखि हैन 68, 69, 70 सम्म जुन बेलासम्म लिम्बुवान आन्दोलन बलियो थियो, त्यसको रापताप थियो, यस्तो खालको कुराहरूलाई छुन सकेको थिएन। अर्थात् छुएको अवस्थामा पनि त्यहाँनिर चाहिँ अब एलबीहरू गएर चाहिँ त्यसलाई चाहिँ रोकेको अवस्था थियो है। तर अब अहिले लिम्बुवान आन्दोलन पनि छैन, अब चुम्लुङको आन्दोलन पनि छैन भने अब कुनै न कुनै किसिमको आन्दोलन त चाहियो। भनेपछि अब अहिले चाहिँ मुद्दामा केन्द्रित आन्दोलनको कुराहरू अगाडि बढ्न थालेको छ हैन। र यतिखेर अब तपाईँ हाम्रो भनौँ न अब तपाईँ हामीले गर्नुपर्ने एउटा दायित्व जस्तो जिम्मेवारी जस्तो चाहिँ के हो भन्दाखेरि अब यहाँनिर चाहिँ हैन सेलिङ माबोहरू हुनुहुन्छ, कुरुम्बाङ हुनुहुन्छ हैन, मेङयाङबो हुनुहुन्छ, पङयाङबो हुनुहुन्छ, माबुवाङ हुनुहुन्छ, नेम्बाङ हुनुहुन्छ हैन, लाउती हुनुहुन्छ, थाङदेन हुनुहुन्छ है, खापुङ हुनुहुन्छ, अब साम्याङखाम हुनुहुन्छ, लङवा हुनुहुन्छ, अब तेयुम हुनुहुन्छ। तपाईँ हामीले चाहिँ आफ्नो ठाउँदेखि भोलिदेखि नै हैन फोन गरेर अर्थात् आफ्नो सम्पर्कमा भएको व्यक्तिहरूलाई फोन गरेर सम्पर्क गरेर चाहिँ लौ न हाम्रो चिहानहरू त भत्काउन थालेछ, लौ न हाम्रो माङ्गे नायकहरू चाहिँ भत्काउन थालेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसको संरक्षणको लागि चाहिँ हामीले केही नगर्ने भनेर यहाँ हामी भएको 25 जनाले 10 जनालाई हामीले कन्भिन्स गर्न सक्यौँ भने त 250 जनालाई हामी कन्भिन्स गर्छौँ। त्यसरी चाहिँ यो संरक्षणको चाहिँ हैन अब सुरु हुन्छ भन्ने मलाई लाग्छ हैन। र त्यसले गर्दाखेरि नै अब यो अहिले जुन संयमहरूलाई परिचालन गर्ने जुन एउटा भनौँ न एउटा संयोजन समिति बनेको छ, त्यसको कामबाट चाहिँ म चाहिँ कन्भिन्स भएर, म त्यो भित्र छुइनँ, म चाहिँ कन्भिन्स भएर धरानमा बसेर चाहिँ लुम्फुङवा संयमलाई मैले 90% कन्भिन्स गरिसकेको छु। त्यसले गरेर अब कतिपय संयमहरूलाई जोडिराखेको छु, जस्तो मादेम्बाहरू जोडिनु भएको थिएन हैन, जबकि मादेम्बाको पनि हो त्यो टिएमजे अर्थात् यता दुईटै मादेम्बाहरूलाई जोड्ने काम गरिरहेको छु। यता मैले चाहिँ भनौँ न अब यो फागो चङबाङहरू जोडिन चाहिँ सकिरहेको थिएन, उहाँहरूलाई मैले एकदम प्रयत्नहरू गरिरहेको छु हैन। विभिन्न अब भनौँ न अब अरू कतिपयहरू जोडिँदै हुनुहुन्छ हैन, खापुङहरू जोडिसकेछ, हुक्का चङबाङहरू जोडिसकेछ। यस्तो यो तरिकाले चाहिँ हामीले जोड्दै लगेर चाहिँ यो चाहिँ अज्ञान हो, यो राजनीति होइन अहिलेको हिसाबले हैन। अब भोलिको दिनमा यहाँ अघि प्रश्न उठाउनु भएको छ अब यो पहिचानवादी दलसँग कति निकट कति टाढा भन्ने आशयको, अब यो त्यहाँ मैले सरोकारवालाहरू भनेको थिएँ हैन। अब यो मेरो विचारमा चाहिँ अहिले मेरो यो व्यक्तिगत कुरा है, मेरो आफ्नै व्यक्तिगत हिसाबले चाहिँ अब यो हामीले गरिरहेको अभियानलाई आन्दोलनमा हैन यसलाई अलिकति सकारात्मक रूपमा लिनुहुन्छ भने उहाँहरू सरोकारवालाहरू हो। भोलि त्यो आन्दोलन तत्त ठाउँमा आन्दोलनहरू हुँदै जाँदाखेरि अब कसैले नेतृत्व गरेर जाला हैन, नेतृत्व गरेर जानुहुन्छ भने भोलि त्यहाँको नेतृत्व जन्मिनुहुन्छ हो। यो तरिकाले चाहिँ हैन यसलाई चाहिँ अब भनौँ न एउटा मुद्दामा आधारित राजनीति, मुद्दामा आधारित चाहिँ अभियान आन्दोलनको रूपमा हामीले चाहिँ यसलाई लान सक्यौँ, यसलाई चाहिँ लानुपर्छ भन्ने मान्यताले चाहिँ यहाँ चाहिँ यो पक्कै पनि मैले पनि केही गर्नुपर्छ भन्ने लागेको हो हैन। र त्यो हिसाबले अब एउटा कुरा चाहिँ अब अझै अलिकति छलफल थप हुनुपर्छ भन्ने लागेको हो। त्यो चाहिँ बालकृष्ण दाइले उठाउनु भएको छ, के हो त यसको ध्येय भन्ने तरिकाले जुन कुरा उठाउनु भएको छ त्यसलाई चाहिँ हामी थप छलफल गरौँ भन्छु अझै हैन। अझै क्रिटिकल तरिकाले चाहिँ हैन छलफल हुनुपर्छ। किन भन्दाखेरि अब अहिले
यो अभियानमा लागेकोहरू जो हुनुहुन्छ अब राजनीतिक रूपमा दलगत रूपमा त्यस्तो धेरै हुनुहुन्न हैन, कोही हुनु होला। अब लिम्बुवान आन्दोलनको मान्छेहरू पनि जोडिनु भएको छ यसमा। जस्तो यो हाम्रो यो भर्चुअल मिटिङको 2-3 वटा मिटिङमा हाम्रो सन्जुवाङ पालुङवा दाई सहभागी हुनुभएको थियो है, सहभागी हुनुभएको थियो। उहाँले पनि एकदम महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको थियो। भने अब भोलिको दिनमा अब यो उसमा चाहिँ हामी पनि जोडिन्छौँ भनेर अरू आउनु होला, कोही आउला हैन, त्यतिखेर अब जोडिँदै जानु होला भने अब कोही चाहिँ अब पक्कै पनि न्युट्रल पनि बसिदेला हैन, याखुम्बाहरू नै ठिकै छ, त्यो पनि उहाँहरूको कुरो हो हैन। भोलि आन्दोलन चर्केर गयो भने पक्कै पनि न्युट्रल मात्र बस्नुहुन्न। अब आन्दोलन चर्किन सकेन भने अब त्यहाँदेखि चाहिँ एउटा शिक्षा सिक्ने हो, लर्निङ गर्ने हो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्छ होला भन्ने लाग्छ। र अब यहाँ एउटा अहिले त म देख्दिनँ हैन, यो घटना घटिसकेपछि मात्रै प्रतिक्रिया आउने खालको कुरो हो। घटना नै घट्न दिनुहुन्न भन्ने खालको हुनुहुन्छ ताजुबजी, उहाँले चाहिँ यस्तो यो खालको कुरा गर्नुभएको छ। निश्चित यो अब राम्रो आशय हो हैन, राम्रो भावना हो। तर अब के गर्नु त, अब हामी असङ्गठित अवस्थामा छौँ हैन। यो लकडाउन नभएर चाहिँ यो खालको कुराहरू नआएको भए यति पनि हुँदैन थियो कि भन्नु के अरे मलाई लाग्न थालेको छ कि कमसे कम लकडाउनले हामीलाई यो भर्चुअल मिटिङ गर्न सिकायो। भर्चुअल मिटिङले हामीलाई ताप्लेजुङदेखि तेह्रथुम शङ्खसभा तुरुन्तै जोड्न पनि सिकाएको छ अहिले हैन। कमसे कम अब हेर्नुहोस्, अब विज्ञप्तिहरू तयार हुँदैछ, विरोध पत्रहरू तयार हुँदैछ। मलाई लाग्छ अबको 1 हप्ता या 10 दिनमा प्रधानमन्त्रीदेखि लिएर जिल्ला प्रशासन कार्यालय मार्फत विरोध पत्रहरू चाहिँ पेश गर्ने कामहरू हुन्छ भने अब कतिपय ठाउँको अब जस्तो कमलजी आफैले चाहिँ हैन, हामी भएर चाहिँ के भन्छ यो टिएमजे को बारेमा चाहिँ एउटा अपिल पत्र तयार बनाएको छौँ हैन। हो यस्तो खालको कुराहरू चाहिँ कमसे कम यो भयो के। अब यति भएपछि अब अहिले आएर के भयो भन्दाखेरि वास्तवमा यो लकडाउन सुरु भएको 2 महिना जति त हामी निधारै बसेको जस्तै भयो हैन। अब हाम्रो सङ्गठन किरात याक्थुङ चुम्लुङ पनि निधारै नै जस्तो बस्यो। तर कमसे कम यसले चाहिँ के गर्यो भन्दाखेरि अब यो विभिन्न यो अधिकारवाला र सरकारवालाहरू चाहिँ सलबलाउने चाहिँ बनाएको छ क्या, सलबलाउनु थालेको छ। अब यो सलबलाको बेलामा तपाईँहरू जहाँ जुन अघि हाम्रो कुलप्रसाद मेयाङ्गोजीले राम्रो कुरा गर्नुभयो कि उहाँले आफ्नो जिल्लामा भएको र अर्थात् काठमाडौँमा भएको या धरानमा भएकोलाई 20 जनालाई फोन गरेर लौ न त्यो हाम्रो ठाउँमा त्यस्तो हुनु थाल्यो, के गर्ने हो, चुप लागेर बस्ने हो कि के गर्ने हो भनेर चाहिँ हामीले गऱ्यौँ भने हैन। अब पक्कै पनि अब यहाँ सत्ता पक्ष र विपक्ष भन्ने चाहिँ हुन्छ हैन। अब सत्ता पक्षको साथीहरू अब अहिलेको अवस्थामा अलिकति चुपै लाग्नुहुन्छ हैन, र अब अलिकति अब विपक्षकोहरूले साथ दिनुहुन्छ यतिखेर हैन। अहिले पोगलाबाङको त्यो चियानको खन्ने केसमा पनि त्यही नै भइरहेछ है। अब यो खालको कुरोहरू हो। र अब मेरो खाली तपाईँलाई अनुरोध के हो भन्दाखेरि आफ्नो संयमहरूलाई जगाउने काम गरौँ। संयमहरूको काम चाहिँ खालि वंशावली छाप्ने अनि यो के अरे मरौ परौमा सघाउने मात्रै होइन, आफ्नो भूमिलाई सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, आफ्नो हकहरूको संरक्षण गर्नुपर्छ र त्यहाँनिर चाहिँ हस्तक्षेप भयो भने चाहिँ हैन प्रतिवाद गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ र यसलाई चाहिँ प्राकृतिक रूपमा नै संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जानुपर्छ। र अब यहाँ तपाईँहरूले जुन भन्नुभयो अब यो बहस छ, त्यो बहसलाई स्वस्थ तरिकाले चाहिँ बहसमा लानुपर्ने हुन्छ हैन। यहाँ तपाईँहरूले अघि अलिअलि उठाइहाल्नु भएको छ हैन, त्यसलाई चाहिँ स्वस्थ तरिकाले लैजाउँ। यो एकदम गाली गरागर यो तानातान काटाकाट भयो भने नि कसैलाई पनि फाइदा गर्दैन, न एउटा पक्षलाई फाइदा गर्छ न अर्को पक्षलाई फाइदा गर्छ, सबैलाई बेफाइदा हुने हो। राज्यले त हामीलाई फुटाउ र राज गर भन्ने सिद्धान्त लागू गरेर फुटाकै छ र हामी चाहिँ अब झन् फुट्नतिर चाहिँ जानु हुँदैन। हाम्रो मत भिन्नताहरूलाई मतान्तरहरूलाई हैन राख्दै कतिपय अवस्थामा यथावत पनि राख्नुपर्छ, कतिपय अवस्थामा सुसुप्त पनि राख्नुपर्छ भने कतिपय अवस्थामा यसो बहसमा पनि ल्याउँदै चाहिँ हामीले अगाडि बढ्यौँ भने चाहिँ अब हाम्रो यो अस्तित्व बच्छ। नत्र भने मैले एक ठाउँमा त्यहाँ भनेको छु, हामी अन्तिम एउटा चरणमा छौँ हाम्रो आफ्नोपन बचाउने। यो चरण हामीले संरक्षण गर्न सकेनौँ भने अब हाम्रो केही पनि संरक्षण हुँदैन, सबै चिज सकिन्छ भन्ने चाहिँ
मलाई लाग्छ। र यति भन्दै एकदम धेरै धेरै धन्यवाद। मेरो कुरा सुनिदिनु भयो, मेरो प्रस्तुतिलाई कम्प्लिट हुनको लागि सघाउनु भएको छ हैन। र यहाँ साथै च्याट बक्समा पनि केही कुराहरू आएको छ हैन, कसैले माग्नु पनि भएको छ, त्यो चाहिँ अब ठिकै छ हैन। अब यहाँ साह्रै धेरै उ नगरौँ, कतिपय हामी त्यही दोहोरो तरिकाले पनि हामी छलफल गर्न सक्छौँ हैन। हाम्रो मेसेन्जर बक्सदेखि पनि हामी 2 जना मात्रै त मेसेन्जरबाट पनि हामी कुराकानीहरू गर्न सक्छौँ हैन। यहाँनिर च्याट बक्समा पनि केही कुराहरू आएको छ, केही मनन गर्नुपर्ने कुराहरू छ हैन, केही प्रश्न पार्नुपर्ने कुराहरू छ। त्यो कुराहरूलाई म मनन गर्दै यो मेरो प्रस्तुतिलाई कम्प्लिट बनाउने काम गर्छु। यति भन्दै नोगेन सेवारो सबैजनालाई। लो अब आज यसलाई ऱ्याप अप पनि गरौँ हैन। आजको हाम्रो गेस्ट प्रेजेन्टर, गेस्ट लेक्चर दिने हाम्रो तुतु नरप्रसाद लिम्बुङज्यूलाई धेरै धेरै धन्यवाद। तपाईले धेरै दुःख गर्नुभएको आफ्नो रिसर्चलाई यो अहिलेको भर्चुअल र तपाईको ग्लोबल नेटवर्कमा सयौं वर्षसम्म रहिरहने एउटा डकुमेन्टेसन हो। तपाईले अहिले नजन्मेको अडियन्सलाई पनि तपाईले बोलिराख्नु भएको छ र फेरि पनि म तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो सबै कुरालाई मैले सम अप गर्दाखेरि चाहिँ म के भन्छु भने हामी त्यहाँ बोलिरहँदाखेरि खालि यो लिम्बू र याक्थुङ मात्रै नभनेर, किनभने पीडित भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्म छन् र एकदम स्ट्रङली उहाँसँग पनि नेटवर्क बढाएर उहाँहरूकोमा के हो भने हामी पनि सहयोग गरिहाल्ने, हाम्रोमा पनि के भयो भने उहाँले सहयोग गरिहाल्ने, त्यो खालको क्याम्पेन चाहिँ तपाईहरू अब कसरी सक्नुहुन्छ, नसक्ने त कुरै आउँदैन, त्यो चाहिँ गर्नु तपाईलाई म धेरै आग्रह गर्दछु। अनि अर्को कुरा चाहिँ अब हामीले आज पनि डिस्कसन, योभन्दा पहिले पनि डिस्कसन हुँदाखेरि चाहिँ यो विषयान्तर भयो भन्ने कुरा चाहिँ अब आउँदैछ हैन। मतलब मैले भनेको यो चाहिँ भाइ हाम्रो नरप्रसाद लिम्बुङा भाइले नै सुरु गर्नुभयो के पहिले चाहिँ विषयान्तर। त्यसले गर्दाखेरि मैले तपाईहरुलाई रिक्वेस्ट गर्दाखेरि सम्पूर्ण नेपाली इन्डिजिनस र हामी यो ग्रुपमा रहेको तपाईहरुलाई म के रिक्वेस्ट गर्छु भने प्लिज डु नट फेभर वान ग्रुप अफ पिपल ओभर अदर वान्स हैन। किनभने एकदम डेमोक्रेटिक र एकदम रिप्रेजेन्टेसन हिसाबले आउनुहोस्। तपाईहरु आफूलाई जे जसो ठाने पनि तपाईहरु चाहिँ हाम्रो समाजको आइकनहरु हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति, किनभने अघि हाम्रो पहिले वक्ता धनराज सामङखाम ज्यूले भन्नुभयो एउटा ताका हामीले बन्द भनेपछि चरा पनि उड्दैन थियो, तर अहिले बन्द भन्दाखेरि हैन रिक्सावाल ठेलावालहरुले पनि हामीले अहिले खेदाउने स्थिति छ। त्यो भनेको हाम्रो विकनेस हो क्या। त्यसलाई कसरी एड्रेस गर्दै जाने भन्ने चाहिँ म तपाईलाई भन्न चाहन्छु। र यो ग्लोबल नेटवर्कबाट जुम कन्फरेन्स चाहिँ सायद 3 जना होस् 4 जना होस्, किनभने यो भनेको वान टु मेनी जाने हो। त्यसले गर्दाखेरि म तपाईहरुलाई सबैजना पछि बन्द खोलेपछि यसरी भेट्न नसके पनि प्रत्येक शनिबारहरुमा चाहिँ यसरी हामी भेट हुनेछौं र हाम्रो र अरु हाम्रो इन्डिजिनस अथवा ओभरअल नेपालको चौतर्फी विकासको लागि कसरी हुन्छ, आफ्नो एउटा अस्तित्वलाई जगाउँदै कसरी लानु सकिन्छ भन्ने कुरा चाहिँ म जहिले पनि तपाईहरुसँग हुनेछु। र यति भन्दै म फेरि पनि आजको सम्पूर्ण तुतु तुम्ब्याङहरु, हाम्रा प्रोफेसर ज्यूहरु देखिरहेछु, पोलिटिकल लिडर्सहरु, कल्चरल एक्टिभिस्टहरु र प्रोग्रेसिभ इन्टेलेक्चुअलहरु सम्पूर्णलाई नोगेन भन्दै धन्यवाद दिँदै फेरि हाम्रो नरप्रसाद लिम्बुङा आराङबाज्यूलाई धन्यवाद दिँदै म आज यो हाम्रो ग्लोबल नेटवर्कबाट सबैसँग बिदा चाहन्छु। सेवारो, नमस्ते। यहाँसम्म चाहिँ आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई
सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र